विभिन्न ठाउँबाट पाल्नुभएका मनोक्रान्ति प्रेमी जिज्ञासु मनोक्रान्ति योद्धा एवं मनोक्रान्तिकारी मित्रहरू, यहाँहरूलाई सदा झैं दिल खोलेर स्वागत छ। संत जति पनि जन्मे धरतीमा या भनौं जसले संत हुने अवस्थाको बोध गरे प्राय जसो उनीहरू गाउँले परिवारबाट आएका छन्, जहाँ शिक्षा पीडा नाना थरीका समस्या विद्यमान हुन्छ। तर ती सबै समस्याको बावजुद पनि उनीहरूले आफूभित्रको ज्ञानको विस्फोट गराइ छाडेका छन्। यसको सुखद पक्ष यही हो कि संत हुनको लागि, मुक्त हुनको लागि, ज्ञानी हुनको लागि न शिक्षाको आवश्यकता छ, न सम्पत्तिको आवश्यकता छ, न कुनै किसिमको समाजको सहयोगको आवश्यकता छ। याद राख्नुहोस् यसलाई। जति पनि संत बने, मुक्त बने, उनीहरू सम्पूर्ण बाधालाई छिचोलेरै बनेका। पटक पटक मैले भनेको छु कि नदी बाटो सोधेर बग्दैन। खै म सागर पुग्नु पर्यो, बाटो छ कि छैन, ब्लकेज छ कि। सागर लक्ष्य हो सरिताको, नदीको। माध्यम हो बाटो, नहुन सक्छ बाटो। बाटो भए जाउँला, नभए चाहिँ अब यहीँ रोकौँला, बाटो खुलेपछि जाउँला भनेर बस्दैन सागर, सरिता। ऊ बग्छ र त बाटो बन्छ। त्यसैले जति पनि महापुरुषहरू धरतीमा प्रादुर्भाव भए, उनीहरू सम्पूर्ण बाधा र व्यवधानका बावजुद भए। अनि हामी बेवकूफ मान्छेहरू तर्क गर्दै बसिरहेका हुन्छौँ। म पनि महानै बन्न चाहन्थे, सन्तै बन्न चाहन्थे, बुद्धै बन्न चाहन्थे, मुक्तै बन्न चाहन्थे, तर मेरो जाँच एउटा सकेछ। अब पक्कै म बुद्ध हुने भए, तर घरको कुरा अलिकति मिलाउनु बाँकी छ। किन इमेजिन, म पनि ध्यानमा जान खोजेकै थिएँ, तर सिनेमाको टिकट हातमा परेछ भने जस्तै। अतः अनुकूलता मिलाई ज्ञान आउने होइन। अनुकूलतामा त मान्छे सुतिदिन्छन्। वास्तवमा प्रतिकूलतामा मात्रै मान्छे जाग्छन्। यो कुरा याद राख्नुहोस्। जब सबै कुरा अनुकूल हुन्छ, मान्छे त भुसुक्कै निदाइदिन्छ। सबै कुरा मिलिरहेको छ, खाना आइरहेको छ, पत्नी अगाडि छ, पति अगाडि छन्, छोराछोरी छन्, सबै कुरा ठिकै चलिरहेको छ। ठिकै चल्दाखेरि जिन्दगी बेठिक हुँदो रहेछ। किनभने म्याक्रो लेभलमा सबै ठिक चलिरहेछ, म्याक्रो लेभलमा, स्थूल रूपमा। तर माइक्रो लेभलमा एभ्रिथिङ इज रङ। Can you imagine? गहिराईमा मनभित्र आगो सल्किँदो छ, अनि तन बाहिर घरमा फुलबारी,
धपक्क फुल्दो छ। Can you imagine मान्छेको व्यथा कस्तो कन्ट्राडिक्टरी हेर्नुहोस् त। ऊ फुल रोपिरहेको हुन्छ बारीमा, गुलाब फुलाइरहेको हुन्छ, सुवास निकालिरहेको हुन्छ, घरमा रोगन लगाइरहेको हुन्छ, एन्टिना ठडाइरहेको हुन्छ, एभ्रिथिङ इज देयर। Can you imagine? तर मनमा भने आगो त्योभन्दा बेसी दन्किरहेको हुन्छ। गजब छ यो जिन्दगी, गजब जिन्दगी। जब सबै कुरा अनुकूल पर्छन् त्यो बेला पनि मन प्रतिकूलै छ। वास्तवमा मन प्रतिकूल भएर नै उसले घरलाई अनुकूल बनाएको हो। याद राख्नु, उनलाई पत्नी चिटिक्क परेको चाहिने, किन भन्नाले मन खिस्रिक्क छ। उनलाई पत्नी ठीक ठीक चाहिने, किन भन्नाले मन गलत गलत छ उसको। उनलाई हरेक कुरा पर्फेक्ट चाहिने, किन भन्नाले ऊ इम्पर्फेक्ट छ। उसलाई हरेक मान्छे इमानदार बन्नुपर्छ डिमान्ड गर्छ उसले, किन भन्नाले ऊ बेइमान छ। ऊ हरेक को ओठमा मुस्कान हेर्न चाहन्छ, किन भन्नाले उसको मन रोइरहेको छ। अरू पनि रोएको देख्यो भने यो रोएको मन याद आउँछ उसलाई। त्यसकारण ऊ संसार सिँगार्न खुब खोज्छ। संसार घरमा रङ लाउनु पर्यो कि अब दिन घरमा त रङ लाउनु भएन, अनि उनले के गर्छ, मुखैमा रङ लाएर हिँड्छ दिन। ऊ सबै कुरा मिलाउँछ। Can you imagine? Except himself or herself. ऊ आफूलाई मिलाउँदैन उसले, किन भन्नाले भित्र भग्नावशेष छ उसको मनमा। भित्र आगोको मुस्लो छ, धुवाँ उठिरहेको छ, छटपट छ। त्यो छटपटलाई बिर्सनको लागि ऊ संसार सजाउन खोज्छ। पलायनवाद भनेको यही, भाग्ने। कोही रक्सी पिएर भाग्छन्, बिर्सन्छन्। कोही ऐना हेरेर बिर्सन्छन्, फरक त्यही। एउटै कुरो हो, रक्सी पिउँदाखेरि पनि संसार बिर्सिन्छ। मैंने पीना सीख लिया, मैंने जीना सीख लिया भन्छ। रक्सी पिएपछि पनि मान्छे संसार बिर्सिदिन्छ, अनि ऐना हेर्दा पनि बिर्सिन्छ एकछिन। यसरी मुसुक्क हाँस्छ ऐना गर्छ। तुम इतना जो मुस्कुरा रहे हो, क्या गम है जिसको छुपा रहे। मुस्काउनुको अर्थै यही हुन्छ। त्यसकारण हामी लुगामा चिटिक्क आइरन लाएर हिँड्न चाहन्छौँ, किन भन्नाले मन कचाकुचुक छ मित्र। कोठामा 4-5 वटा 600 वाटका 200 वाटका लाइट बाल्छौँ हामी, किनभने दिल अँध्यारो छ। छोरी दिनु पर्यो, ज्वाइँ पक्का चाहिन्छ, राम्रै घरानिया, ठीक ज्वाइँ चाहिन्छ, किन भन्नाले मन बेठिक छ। यार हामी बाहिर सबै ठीक माग्छौँ, पर्फेक्ट हुनुपर्छ बाहिरको संसार। हेर्नुहोस् त तपाईको प्यान्ट कसैको पनि छोटो र लामो छँदैछ, ठ्याक्कै मिलेको। हेर्नुहोस् त, नाप्नुहोस् त, कसैको पनि हुँदैन। बाउलाई हेर्नुहोस् त, ट्याक्क मिलेको। यो पनि त हुनसक्छ नि, एउटा यहाँ एउटा यहाँ भएर के भयो, डिजाइन हुन्थ्यो नि, गर्दैनन्। अनि यो कुरा
यहाँबाट सुन्दा तपाईलाई अनौठो अनौठो लाग्ला, तर अल्बर्ट आइन्स्टाइनको प्रसङ्ग सुन्नुस्। त्यो वैज्ञानिक जसले जिन्दगीमा कहिले लुगामा आइरन लाएन। क्यान यु इमेजिन इट? लुगामा कहिले आइरन लाएनन्, जहिले पनि कचाक कुचुक कचाक कुचुक कचाक कुचुक। अनि उनका वैज्ञानिक साथीहरूले भने, यार तिमी यो यत्रो ठुलो मान्छे भएर कचाक कुचुक परेको लुगा लाउने, यार आइरन लगाइदिनु कोही भने क्या भन्छन्। अनि आइन्स्टाइनले के भन्छन्, यार मैले आइरन नलाएर तिमीलाई गाह्रो भएको होइन हेर्न, समस्या के तिमी आफ्नो लुगामा आइरन लाउँछौ तिमीहरू, अनि मेरो लुगा कचाक कुचुक देख्छौ। किन मेरो लुगा कचाक कुचुक लागेको तिमीलाई गाह्रो पर्यो? किन भन्नाले तिमीहरूको लुगा चाहिँ आइरन लागेको छ। त्यसकारण मैले आइरन लगाइदिएर तिम्रो समस्या समाधान हुँदैन, बरु तिमीहरूले पनि आइरन लाउनु छोड, समस्या समाधान। किन भन्नाले तिमीले आइरन लगाएकोले मात्रै मैले आइरन नलाएको देखेको। यो कुराको तपाईलाई साक्षात नमुना चाहिन्छ भने गाउँतिर जानुस् त। गाउँ एकदम अनकन्टार गाउँतिर जहाँ मान्छेले आइरन देखेकै हुँदैन। आइरनको नाउँमा उनीहरूको टाप्किया हुन्छ, टाप्किया। आइरनको नाउँमा कराई हुन्छ, कराई। अरू केही आइरन हुँदैन त्यहाँ, चिम्टा हुन्छ, चिम्टा। त्यो पनि आइरनै हो। त्यसकारण यस्तो पनि ठाउँ छ जहाँ आइरन देखेका हुँदैनन्। त्यसकारण उनीहरूले कहिले पनि आइरन लाउँदैनन्, त्यहाँ समस्या छैन। त्यसकारण तपाईले आइरन अरूले नलाउँदैमा त्यो समस्या हुने होइन। समस्या के त भन्नाले मैले आइरन लगाइरहेछु, मेरो समस्याको रिफ्लेक्सन म तपाईमा देख्छु। त्यस्तै जब मेरो मन मिल्दैन, मेरो मनमा डिफेक्ट हुन्छ, पीडा हुन्छ, अनि मैले मन कसरी मिलाउने थाहा छैन, म तन मिलाउन खोज्छु। गर्छु बा, किनभने मन जति मिल्दैन तन मिलाउनेतिर मेरो ध्यान जान्छ। किन इमेजिन? अनि फेरि खोज्ने पनि तन मिलेकाहरू, ट्याक्क मिल्नु पर्छ उसलाई। त्यसकारण मिलाउने संसार होइन, ओ संसार यस्तै छ, मिलाउनु पर्दैन त्यसलाई। किन भन्नाले तपाईको ध्यान यहाँ गयो भने त्यो देखिँदैन, ध्यान त्यहाँ गयो भने यो सुनिँदैन। You need not to change the world. The world is beautiful as it is, the way it is. यो जस्तो छ, सुन्दर छ। त्यसकारण सवाल तपाईको ध्यान कहाँ? ध्यान कहाँ? अद्भुत वचन छ गुरु गोरखनाथको, मरौ जोगी हे मरौ, मरण है मीठा। हेर्नुहोस् हे योगीहरू, मर्न सिक, किनकि मर्नु जति सुन्दर केही पनि छैन संसारमा। याद राख्नुहोस् यो कुरा। किन भन्नाले मर्नु भनेको शारीरिक रूपमा होइन, मानसिक रूपमा। मरौ जोगी हे मरौ, मरण है मीठा, तिस मरनी मरौ, जिस मरनी गोरख मरी डीठा। त्यस्तरी मर जस्तरी गोरखनाथ मरे। त्यसकारण मर्नु जति सुन्दर घटना यो धरतीमा छँदै छैन। किन भन्नाले जसरी हामी मर्दाखेरि, भौतिक रूपमा मर्दाखेरि यो संसारको सबै बन्धन समाप्त भएन, त्यो रोइरहेको सुनिन्छ मर्यो भने।
मेरो श्रीमान त खत्तम छ, मरेर हेर त ठिक हुन्छ श्रीमान। म साह्रै जाँचमा धेरैपल्ट फेल भए, नम्बर पनि कम आउँछ, मलाई दुःख छ है। मरेर हेर त केही दुःख लाग्दैन, जाँच पनि ठिक छ, नम्बर जति कमाए पनि हुन्छ है। मरेर हेर्न सिक। यो संसारका सम्पूर्ण समस्या गयो। मलाई क्यान्सर रोगले गाँच्यो उदाहरणको लागि। ओहो निकै भएन, निको हुँदैन, तर मरेपछि क्यान्सर छैन। मृत्युभन्दा ठुलो औषधि छ कुनै? सुखद समाचार रोगीहरू हो। यार मेरो पेट पोलिरहेछ र, ल यो पोल्ने पेटैलाई पोलाइदिनु। समाप्त समस्या। किन इमेजिन तपाईले जहाँ समस्या देख्नुभयो नि, त्यो तपाईको मनको विस्तार बाहेक केही पनि होइन। तपाईको फोकस, तपाई त्यहाँ ध्यान केन्द्रित गर्नुहुन्छ र त त्यहाँ समस्या देख्नुहुन्छ। ध्यान केन्द्रित नगर्ने हो भने कहीँ पनि समस्या छैन। मुल्ला नर्सुद्दिनको एउटा कहानी सुनेको थिएँ, धेरैपल्ट भने, आज पनि भन्दा ठिकै होला। मुल्ला नर्सुद्दिनले फोन गरेछ अदालतमा। अदालतमा फोन के गर्यो त भन्नाले, इन्सपेक्टर साहब, अदालतमा होइन पुलिस थानामा, इन्सपेक्टर साहब मेरो अगाडि एक जोडा भर्खर बिहे भएको क्यारे दिनदिनै चाहिँ हनीमुन मनाएर दिउँसो हामीलाई एकदम डिस्टर्ब गरिरहेछ भन्छ। यार सहर पनि हनीमुन मनाउने ठाउँ हो, त्यो पनि दिउँसै। हामीले त सहनै सकेन इन्सपेक्टर साहब, केही त गर्नु पर्यो, आउनु पर्यो, रोक्नु पर्यो यस्तो अश्लील हरकतलाई भन्छन् बा। इन्सपेक्टर साहब आउनुहुन्छ तुरन्तै फौरन, त्यस्तो त हेर्न उसलाई पनि इच्छुकै होला, फौरन कहाँ छ त्यो, हामी पनि हेरौँ। हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ आए इन्सपेक्टर साहब। अनि इन्सपेक्टर साहब आएर चाहिँ कहाँ छ भन्छन्। माथि जाउँ न, कौशीमा गएर हेर्नुपर्छ भन्छन्। ल कौशीमा पुगे, कौशीमा यसरी हेरे, दायाँ बायाँको घरमा केही त्यस्तो सिन देखिँदैन, केही पनि छैन। अनि गजब लाग्छ होइन, डिस्टर्ब भइरहेछ भन्नुभयो होइन, डिस्टर्ब भइरहेको भए खोइ त, यहाँ त केही देखिँदैन भन्छ। अनि मुल्ला नर्सुद्दिनले के भन्छ, ल यार ना यो दूरबीन समाउनु, यो दूरबीन समाउनु, यो टेलिस्कोप समाउनु, यो च्याट्ट टेलिस्कोप भिडाइदिए। लु हेर्नु हो भने टाढा त्यहाँ नागार्जुनको पर्वतमा यार त्यो नागार्जुनको जंगलमा मनाइरहेको हनीमुन उसलाई घरमा डिस्टर्ब गर्छ बा। Can you imagine? त्यसकारण that is not disturbance. त्यो भएको के त? किनभने तपाई फोकस गर्नुहुन्छ कि। The problem is your focus. बाउ ठीक छैन, बाउ ठीक नभएर दुःख हुने हो र तपाईको फोकस। Can you imagine? किन भन्नाले बाउ ठीक नभएको ठाउँमा मात्रै फोकस गर्छ। बाउ जहाँ खत्तम छ त्यहाँ फोकस हुन्छ बा। साँच्चै बाउ खत्तम भएको भए आफू ठीक हुने हो र। यो खत्तम बाउबाट जन्मेको मान्छे के हुँदो हो? कारखानै ठीक छैन, माल के हुँदो हो? त्यसकारण बाउ ठीक छैन है, त्यहाँ फोकस हाम्रो जान्छ। हो बाउ ठीक नभएको ठाउँ पनि हुन्छ, तर त्यसले फरक पार्दैन। तपाईले त्यहाँ ध्यान दिन साथ त्यो पोल्न थाल्छ। आमा ठीक भएनन्, कतिलाई कहाँ ठीक भएनन्, तपाईलाई पो ठीक भएन, बाउलाई त ठिकै थियो। यार साँच्चै ठीक नभएको हो
यो आमासँग बाउ कसरी बस्नु हो? किन भन्नाले आमा जहाँ ठिक भएन त्यहाँ ध्यान जान्छ उसको। मेरी आमाले यस्तो गर्दा खालि यार जहाँ जहाँ गनाउँछ त्यहाँ त्यहाँ सुँगेर त भएन नि। किनभने परमात्माले गनाउने चिज पनि बनाइदियो। गनाउने चिज बनाएर केही फरकै हुँदैन नि। तपाईँ दिनदिनै दिशा बस्नुहुन्छ, गनाउने चिजै हो त्यो। तर यसरी च्याट्ट लिएर नाक लियो भने तपाईँलाई बचाउने कसले अब? त्यसकारण परमात्माले दया गरेकै छ। नाक यहाँ छ, चाक तल छ। डिस्टेन्स त धेरै छ नि। तर के गर्नु, यो मेरो हातले उठाइदियो भने? यो हात बेइमान भइदियो भने कसको बाउको के लाग्छ र? क्यान यु इमेजिन इट? हात यदि बेइमान भइदियो भने किन भन्नाले तपाईँले नसुँगे हुन्थ्यो नि। अनि परमात्माले हामीलाई एउटा दया के गर्यो, हाम्रो नाक चाकसम्म पुग्दैन। ट्राई गरेर हेर्नुहोस्। तर हात पुग्छ। त्यसकारण हातले त्यो चाकलाई नाकसम्म नल्या हुन्थ्यो नि। समस्या समाधान। त्यसैले हामीले अरू ठाउँमा समस्या जुन देख्छौँ नि, त्यो देखेको होइन, त्यो भएर देखिने होइन। हामी त्यहाँ फोकस गर्छौँ, देन इट इज प्रब्लमेटिक है। तपाईँले वास्तवमा जहाँ जहाँ समस्या जीवनमा देख्नुभयो, इट इज योर मेन्टल प्रब्लम प्रोजेक्टिङ टुवर्ड्स अदर्स। इट इज यु, इज योर प्रब्लम, योर साइकोलोजिकल प्रब्लम। तपाईँको साइकोलोजिकल प्रब्लम हो जुन तपाईँले अरूमा देख्नुहुन्छ। त्यसकारण अरू रोएको मलाई हेर्नै मन लाग्दैन। किनभने आफू पनि रुन मन लाग्छ कि उसको पनि दुःख छ त्यहाँ। म संसार हाँसेको हेर्न चाहन्छु, किन भन्नाले मेरो मन पनि रोइरहेछ। माइक्रो लेभलमा त सबैको पीडा छ। त्यसैले तपाईँले करेक्सन गर्ने संसारलाई होइन, छायालाई करेक्सन गरेर हुँदैन। याद राख्नुहोस्, संसार त तपाईँको कायाको छाया न हो, तपाईँको मनको विस्तार न हो। रामतीर्थ सन्त एक दिन बिहान बिहानै भिक्षाटन गर्दै हिँड्दै थिए। त्यत्तिकैमा एउटा आँगनमा एकजना बच्चु बामे सर्दै थियो बिहान बिहानको घाममा। अनि बच्चुको बुद्धि के त भन्नाले बामे सरेर बच्चाले छाया समाउन खोज्दै थियो। किन इमेजिन? अनि छाया समाउनको लागि यसरी हात बढाउँछ, अलिकति खस्किन्छ, छाया त सर्किन्छ। फेरि ऊ बच्चा अगाडि जान्छ, छाया समाउन खोज्छ, फेरि अगाडि जान्छ, छाया समाउन खोज्छ। उसले छायालाई लखेटिरहेको थियो, समाउन सकिरहेको थिएन। बच्चा रोइरहेको थियो। बच्चा क्वाँ क्वाँ रोए। आमा चाहिँले आएर छापड दिए, मरा छायालाई पनि समाउन सकिन्छ। गाली गरिन् आमाले गाली। रामतीर्थले यो हेरिरहेका थिए। अनि गएर भन्छन्, माताजी तपाईँको छोरालाई उसको छाया समाउन लगाइदिउँ मैले भन्छ कि। मातालाई त के लाग्यो भन्नाले आफूले नसकेको समस्याको समाधान कसैले गरिदिए त राम्रै होला, ल कसरी ल म पनि हेरौँ न भन्छन्। अनि रामतीर्थ अगाडि गएर बच्चाको हात समाउँछ, त्यो हातलाई टाउकोलाई समाउन लाउँछ। उता यता टाउको समाउन साथ उता छायामा के देखियो? आफ्नो छाया समातेको देखियो। यहाँ समातेपछि त छायामा समातेको देखिन उसले। अनि बच्चा खुसी हुन्थ्यो, समाते गर्छ। यसको सन्देश के हो त भन्नाले समाउने आफूलाई हो, तर हामी संसार समाउन खोज्छौँ। समाउने मिलाउने आफूलाई हो, तर हामी बाउलाई मिलाउन खोज्छौँ। बाउको पनि बाउ हुन खोज्छौँ। समाउने आफूलाई हो, हामी छोरालाई मिलाउन खोज्छौँ।
साथीलाई, दाइलाई, भाइलाई मिलाउनै पर्दैन। All you have to मिलाइङ इज yourself। तपाईँले आफूलाई मिला पुग्छ। ओ एकजना बहिनी अहिले त्यहाँ रोइरहनु भएको थियो है। अब मिलाउनु कोसिस गर्नुहुन्छ नि तपाईँले, के तपाईँलाई प्रवचनमा डिस्टर्ब हुने गरी के रोएको, उहाँ रोएर डिस्टर्ब भएको होइन, तपाईँले त्यहाँ ध्यान दिनुभयो। यहाँ नदिकन त्यहाँ दिएपछि पाप लाग्यो तपाईँलाई। यो ध्यान इज ओभर देयर। ठिकै छ, त्यहाँ रुने मात्रै कुराहरू त्यहाँ धक्का पनि दिइरहेछ लाग्यो, त्यो पनि तपाईँ नै हो, इट्स योर प्रब्लम। किन तपाईँ जुरुको त्यहाँबाट उठेर यता आएको भए त हुन्थ्यो नि। जसरी हाम्रो चक्रबहादुर धामीजीले त्यो ज्ञान प्रयोग गरेर यहाँ आएर बस्नुभयो, त्यही बहानामा उहाँको प्रमोसन भयो त्यहाँबाट यहाँ। उहाँ बडो बुद्धिमान मान्छे, त्यसकारण उहाँले त्यो करेक्सन गर्नु खोज्नु भएन, बरु आफैलाई करेक्सन गर्नु। किन भन्नाले उहाँको उमेरले त्यस्तो अरूलाई करेक्सन गर्दा गर्दा चाहिँ तालु खुलिसक्यो। त्यसैले धामीजीले अब त्यो गल्ती दोहोऱ्याउनु हुन्न, यहाँ मलाई उठाउनु पर्छ, अरूलाई होइन, अरूलाई ठिक पार्ने होइन। एउटा सिद्धान्त सिक्नुहोस्, अलवेज करेक्ट योरसेल्फ नट अदर्स। किनभने समस्या तपाईँको मनको विस्तार हो, तपाईँले फोकस गरेको कारणले बाउ ठिक नदेखेको हो। ठिकै छैन बाउ भने बस्याकिन त उसको अगाडि, जो ठिक छैन त्यहीँ बस्ने, गौमनको अगाडि बस्ने अनि टोक्यो भन्ने। बाउ गौमनै लाग्छ भने बस्याकिन नजिक, कि बाउ भन गौमन नभन। गौमनै हो भने बाउ होइन, अगाडि नबसे। याद राख्नुहोस् यो कुरालाई। अर्जुन के भन्दै थियो? अर्जुन भन्दै थिए भगवान कृष्णलाई भन्दै थिए, म यो युद्ध लड्दिनँ, महाभारतको मैदानमा, रणक्षेत्रमा, कुरुक्षेत्रमा लड्दिनँ। किन बाबु, किन? किनभने यहाँ बाजे पनि त्यही हुनुहुन्छ, आफ्नो पितामह त्यही हुनुहुन्छ, मामाहरू पनि त्यही छन्, ससुरा खलकका कति मान्छे त्यही छन्। यो दाई भाइ आफन्तलाई मारेर है, अनि त्यहाँ गुरु पनि छन्, त्यसलाई मारेर मैले राज्य प्राप्त गर्नु म चाहन्न भन्छन्। यत्तिकैमा हेर्नुहोस् है, कृष्ण के भन्छन्? हेर बाबु, नुन ढिस्को नाउँ होइन, नुन रङ्गको नाउँ पनि होइन, नुनको स्वादको नाउँ हो, गुणको नाउँ। यदि नुनमा नुनको गुणलाई झिक्ने हो भने त्यो नुन के हो त? ढुङ्गो, चुन हो। चुन पनि ढिस्को हुन्छ अनि चाहिँ सेतै हुन्छ तर स्वाद हुँदैन, ढुङ्गो पनि त्यस्तै हुन्छ। त्यसकारण नुन आकार प्रकारले नुन बन्ने होइन, नुन त स्वादले बन्ने हो। जुन दिनमा नुनबाट स्वाद झिकिन्छ, नुनबाट नुनिलोपना झिकिन्छ, त्यो नुनलाई फालिन्छ। कसैले पनि तरकारीमा दालमा मिसाउँदैन। त्यस्तै तिम्रा बाजे, तिम्रा गुरु, तथाकथित गुरु, तिम्रा दाइ भाइ, तिम्रा मित्रहरू तथाकथित, यो जम्मै तथाकथित। किन भन्नाले गुरु हुनुको लागि गुरुत्व हुनुपर्छ। जसमा गुरुत्व छैन त्यो गुरु होइन। याद राख्नुहोस्, गुरु भनेको पदवी होइन, कसैले कसैलाई दिने पदवी होइन त्यो। गोर्खा दक्षिण बाहु होइन त्यो गुरु भने। ल गोर्खा दक्षिण बाहु दिइदियो अनि गुरु बन्यो, त्यसरी हुँदैन। त्यसकारण गुरु त गुणबाट आउने हो, अनि गुरुको गुण शिष्यसँग लड्नु होइन। र जो शिष्यसँग लड्न खडा हुन्छ त्यो गुरु पनि होइन फेरि। त्यसकारण तिमीले जसलाई गुरु भन्यो त्यो त गोरु मात्रै बाँकी छ। ऊ साँच्चै गुरु हो भने अन्यायको पक्षमा लड्दैन। याद राख्नुहोस्, त्यसकारण त्यो गुरु होइन। जसलाई तिमीले बाजे भन्यौ त्यो पनि बाजे रहेन अब। किन भन्नाले बाजे भनेको जन्मजात जन्मिने होइन, गुणबाट जन्मिने हो। जसमा चाहिँ बाजेको गुण छैन त्यो बाजे होइन। गुण भएको भए नातिको विरोधमा उठलान्, बाण उठाएर उठलान्। अब जसले नातिको विरोधमा
बाण उठाइसके ऊ के को बाजी, ऊ त शत्रु हो। शत्रुलाई मार्नु त धर्मै हो क्षेत्री। त्यसकारण अर्जुन, होल्ड योर टङ। इंग्लिशमा होइन, संस्कृतमा भनेको। तुम चुप, जुबान दो, लगाम दो जुबान को। किन भन्नाले तिमी बढी चाहिँ निद्रामा बडबडाइरहेछौ। मेरो बाजे रे, मेरो गुरु रे, यो रे त्यो रे, यिनीहरूलाई मार्दैन रे। यार कत्रो ठुलो ब्रह्म छौ तिमी। किन भन्नाले तिमी जसलाई चाहिँ मार्न खोजिरहेका छौ त्यो तिम्रा कोही पनि होइनन्, शत्रु हुन्। शत्रु नभए चाहिँ तिम्रो विरोधमा खडा हुने कुरै पनि आउँदैन। अनि क्षत्रियको धर्मै हो शत्रुलाई सिद्ध्याउनु। सुनो भाइ, क्षत्रिय कुल का बालक हूं मैं, अंग अंग में जोश। अगर हम अपने शत्रुओं को नहीं मारे तो लाख लाख अफसोस। यो कविता सुनो। क्षत्रियको धर्मै त्यही हो। त्यसकारण तिमी धर्मचित हुँदैछौ र भ्रम तिम्रो यही हो। तिमीले आकार प्रकारलाई बाजे भन्यौ, तिमीले आकार प्रकारलाई गुरु भन्यौ। नो, गुरु गुणको नाम। जुन दिनमा गुरुमा गुण हुँदैन त्यो गुरु गोरु बन्छ। याद राख्नुहोस्, सबै कुरा त्यस्तै हो। नुनकै कुरा मैले उदाहरण दिएँ। आगो भने के हो? आगो भनेको गुण हो। अब जुन श्रोतामा यस्तो बेवकुफ हुन्छ त्यो श्रोतै होइन। जो सुन्न जान्दैन हल्ला गरेर बस, त्यो त श्रोतै होइन, त्यो त भिलेन हो। अब भिलेनलाई त भिलेनको दर्जा दिनु पर्यो। दण्डहीनताले चाहिँ समस्या ल्याउँछ देशमा। त्यही हो। त्यसकारण सबैको गुण हुन्छ, आकार प्रकारबाट कोही पनि हुँदैन। याद राख्नु, गुण। यहाँ कतिपय ध्यान गर्न आए जस्तो लाग्ला, त्यहाँ जुत्ता चोर्न आए पनि हुन्छ। त्यो जुत्ता चोर्ने मान्छे ध्यानी होला कहिले? कसैको त हो आँखा चिम्लेर मनोक्रान्ति यन्त्र भन्ने साथ उसलाई अगाडि जुत्तै जुत्ता आउँछ। जब जब यो यन्त्र मेरो कल्पनामा आउँछ, मेरो शक्ति भन्ना साथ उसको अगाडि त राम्रो राम्रो जुत्ता आउँछ। कहिले जोस याद राख्नुहोस्, चोर ध्यानी हुँदैन या ध्यानी चोर हुँदैन। ध्यान गर्दैमा कोही ध्यानी हुने हो र? ध्यान त घट्नुपर्छ। त्यसकारण उनले के को ध्यान गरे के थाहा? कुन जुत्ता आज लाने भनेर ध्यान गरेको, अथवा ध्यान गरे जस्तो गरे यहाँ कुन कुन चुवा खाइरहेछ भने। कतिलाई लोग्ने प्रति पीडा हुन्छ, कसलाई लोग्ने बनाउने भनेर चाहिँ हेर्नु। किनभने गुरुले भन्नुभएको छ, लोग्नेमा यदि लोग्नेको गुणै छैन भने के अब साँच्चैको लोग्ने जस्तो को छ त यहाँ? कतिलाई यो पनि होला। तपाईले चिसो आगो देख्नु भएको छ? चिसो त त्यो आगो होइन, आगो हो त त्यो चिसो हुँदैन। याद राख्नुहोस्, जुन दिनमा तपाईले चिसो आगो सल्काउनु भयो नि त्यसबाट कुनै चिज पाक्दैन। याद राख्नुहोस्, आगो त तातै हुनुपर्छ। आगोको मतलब नै ताप। ए ताप छैन भने त्यो आगो नै होइन। त्यसकारण तपाईँ अहिले श्रोता हो भने श्रोता, दर्शक हो भने दर्शकको गुण हुन्छ। त्यो गुण छैन भने त्यो दर्शक होइन। ज्ञानीको ज्ञान छैन भने ऊ ज्ञानी होइन। त्यसैले मार्नु मिल्छ यिनीहरूलाई। किनभने क्षेत्रको धर्म मार्नु, शत्रुलाई मार्नु, फेरि अरूलाई होइन, शत्रुलाई। क्षेत्रीको धर्म मार्नु हो भने स्वागरातमा श्रीमतीलाई काट्ने त होइन। यो पनि याद राख्नुहोस्। अतः सबैको गुण अनुसारै जाने।
त्यसकारण हामीले दिलदेखि बुझ्नुपर्ने कुरो के त भन्नाले जुन चीज हामीले यहाँ जीवनमा खोजिरहेका हुन्छौँ नि सबै कुरा हाम्रो फोकसबाट जन्मिने भएको कारणले हामीले सबै बाहिरको कुरा मिलाउन खोज्दै पनि भित्रको कुरा कहिले पनि आफूलाई मिलाउन खोजिनु। आफू नमिलेपछि अनि संसार कहिले पनि मिल्दैन। त्यो सबैलाई थाहा भएको कुरा। किन भन्नाले अहिलेसम्म त संसार मिलाउँदै आएको हो। कहिले कोट मिलायौँ, कहिले टाँक मिलायौँ, है, कहिले जुत्ताको तुना मिलायौँ, पलिस लगायौँ, के गर्यौँ। त्यो जति गरे पनि फेरि त्यही हुने, केही नहुने। भित्र त केही असरै पर्दैन यसले, बाहिरकै कुरा हो। किन भन्नाले अँध्यारो भित्र छ, दियो बाहिर जलाएर भित्रको अँध्यारो मेटिन्छ कहिले? यो त असम्भव, मेटिँदैन। क्यान यु इमेजिन इट? त्यसकारण मूल समस्या तपाईँ हाम्रो मन हो। त्यसैले मैले अघि उदाहरण दिएँ, मरौ जोगी हे मरौ, मरण है मिठा। जसरी मरेपछि लोग्नेको समस्या पनि गयो, स्वास्नीको पनि गयो, छोराछोरीको पनि गयो, संसारको पनि गयो, माओवादी समस्या पनि तुरन्तै समाधान। मरेर हेर्नुहोस्, त्यो समस्याले तपाईँलाई पिरोल्दै। त्यसकारण समस्याले तपाईँलाई किन पिरोल्छ त भन्नाले तपाईँ त्यहाँ ध्यान दिनुहुन्छ कि यो भएन, त्यो भएन, खुरुक्क उठेर अर्को हुने ठाउँमा बसेको भए त हुन्थ्यो। याद राख्नुहोस्। त्यसैले मरौ जोगी हे मरौ, मरण है मिठा। त्यस्तरी मर्नु जसरी गोरखनाथ मरे। गोरखनाथ मरेको मतलब के? वो विचार बुद्धि तर्क गणितको मामलामा मरे, वो कन्सियस माइन्डको मामलामा मरे, तर उनको अन्तर्मन त जागृति थियो। त्यसैले संसारको सबै समस्याको अन्तिम टुङ्गो भनेको आफै हो। र यही कुरालाई बुझ्नको लागि एउटा कुरा के बुझ्नुपर्छ भने मान्छेले जति कमाए पनि, जति जे गरे पनि दुःख पोखिरहेको हुन्छ। यो उदाहरण मैले अस्ति पनि दिँदै थिएँ। रेडियो प्रोग्राममा मलाई फोन गरे कसैले र उनी भन्छन् कि मेरो उमेर 58, मेरो परिवार ठिकै छ, पोजिटिभ थिङ्किङ पनि गर्छु, छोराछोरी पनि ठिकै छन्, राम्रै ठाउँमा पढ्दैछन्, सबै राम्रो छ, त्यसमा मलाई शङ्कै छैन। तैपनि यो मन व्याकुल छ, तैपनि यो मन ठिक छैन। किन दुखी हुन्छ यो मन जबकि मैले खोजेको सबै कुरा पाएको छु जिन्दगीमा? यस्तो कुनै कुरा मलाई लाग्दैन मैले खोजेको नपाएको, चाहे भौतिक होस् अभौतिक। लोग्ने ठिक छ, बच्चा बच्ची ठिक छन्, माइत ठिक छ, सबै कुरा ठिक छ। मैले जहाँ जहाँ छोएँ भगवानले मलाई सबै दिएछ परिपूर्ण। आई एम सेटिस्फाइड विथ द गॉड, आई एम थ्याङ्कफुल विथ द गॉड। म कार चलाएर हिँड्छु, मेरो लागि केही पनि चिजको कमी छैन, तर यो मन चाहिँ पनि दुखी छ, यो बुझ्दिनँ म। क्यान यु इमेजिन? अनि एउटा कुरा बुझ्नुहोस् अब तपाईँहरूले या हामीहरूले बुझ्नुपर्ने एउटा कुरा, किन भन्नाले यो मनको बनावटै त्यस्तो, यो सुखी हुनको लागि होइन, दुखी हुनको लागि बनाएको। ऊ मन सुखी भयो भने त जातै जान्छ मन। हाम्रो पुरानो ठेक हो यो। मन ठिक भयो भने मनको जात जान्छ। किन भन्नाले परमात्माले मनलाई ठिक नहुने गरी बनाएको, ठिक हुँदैन मन। मन ठिक भयो भने के हुन्छ थाहा छ? त्यो मन हुँदैन फेरि, त्यसकारण मन ठिक हुँदैन। मन ठिक हुनुको मतलब त तातो आइसक्रिम खानु जस्तै हुन्छ। जाडो छ, खोइ दिनुहोस् त तातो आइसक्रिम। आइसक्रिम त्यो पनि तातो। आइसक्रिम तातो हुँदै हुँदैन। अथवा तातो त गर्न सकिन्छ, आइसक्रिमलाई आगोमाथि हाल्नुहोस् तातो हुन्छ, तर आइसक्रिम हुँदैन। अब तपाईँले रोज्नु कि आइसक्रिम रोज्नु कि तातो रोज्नु? किन भन्नाले तातै खोज्ने हो भने आइसक्रिम खोज्नु भयो। एकजना मान्छे बिहानै भर्खर दोकान खोल्दै थियो झिसमिसेमा, होटलमा पसेछ। खै साउजी साह्रै यो माघ पुसको चाहिँ जाडोले मलाई चाहिँ साह्रै सताइरहेछ, खै दिनुहोस् न तातो के छ भन्छन्। सेल मालपुवा जेडी केही पनि पाकेको छैन, भर्खर आगो बालेको छु, तातो केही छैन। हुन्छ त्यो भए पनि दिनु, चुरोट सर्काउँछु भन्छ।
यो सदुपयोगितावाद। त्यसकारण संसार मिल्दैन, तपाईँले मिलाउने हो। जेरी मालपुवा स्वारी पाउँदैन भने ठिकै छ नि त, तातो आगै छ, ठिकै छ। त्यो भए पनि दिनु चुरोट त सल्काउनु पाइयो। अथवा चुरोट नखाले के गर्ने, गरे ताप्ने आगो, सदुपयोग त भयो नि। त्यसरी संसार मिल्दैन कि, यु हेभ टु मिलाइङ इट। तपाईँले मिलाउनु हो संसारलाई, ऊ त नमिल्ने गरी नै बनेको। हेर्नु त रुख बाङ्गो, अब के त्यो डकर मिले यस्तो बाङ्गो रुखबाट चाहिँ खाट बन्दैन भन्छ, शिखर मिले बाङ्गो रुखले बन्दैन भन्छ, भन्दैन। उसले त काटेर मिलाइदिन्छ, उसको काम त मिलाउने। याद राख्नुहोस्, संसार मिलेर आउँदैन। ब्रह्माजीले चाहिँ मिलाएर चाहिँ सृष्टि गरेको छैन, सबै मिलाउने काम तपाईँको। अनि हामीलाई के लाग्छ त भन्नाले होइन, मेल मात्रै कति मिलाउने भने, कति मिलाउने मेल मात्रै, यिनीहरूले पनि मिलाइदिए हुन्थ्यो नि भन्छ क्या। मै मात्रै मिल्नु पर्ने कि क्या हो, मेरो लोग्ने पनि मिल्नु पर्थ्यो नि, ऊ चाहिँ नमिल्ने र म मात्रै मिल्ने, यो त मेरो कुरै मिलेन कि कसो हो यार। त्यसकारण तपाईँको लोग्ने बाङ्गो छ भने रन्डा चलाएर चाहिँ सोझो पार्न त जान्नु पर्यो नि, करौटी आरी चलाउनु सक्नु पर्यो नि, अनि पो ठिक आउँछ। त्यसकारण संसार मिलेर आउँदैन। स्वास्नी, लोग्ने, छोरा छोरी केही पनि मिल्दैन। यिनीहरू जम्मै र म्याटर कहाँ मिलेर आउँछ, त्यसलाई खार्ने काम त तपाईँको हो। अब उनीहरू मिल्दैन त्यो समस्या होइन, फेरि आफै मिलेको छैन, यो पो समस्या। त्यसकारण त्यो रुख बाङ्गो भएको समस्या होइन, मैले सोझ्याउन सक्दिनँ, समस्या त यो हो नि। अब म रुख सोझो होस् भनेर प्रार्थना गर्छु, प्रार्थना गरेर मिलेर हान्दियो, सोझो हुन्न उपाय। अब मैले गरेर सोझो हुन्छ, गर्छ, फिल्म हो यो, डकुमेन्ट हो यो। त्यसकारण बाङ्गो भए पनि चल्छ, तर मिलाउन जान्नुपर्छ। तपाईँले केही पनि गर्नु पर्दैन, जस्तोसुकै बाङ्गो चाहिँ काठलाई पनि सिधा पार्न सकिन्छ, त्यसलाई चाहिँ ठुलो पिठो पार्नुहोस्। पहिला विदेशतिर अचेल यही चलन छ, ठुलो पिठो पारिदिने, अनि त्यसलाई चाहिँ आफ्नो चाहिँ जस्तो चाहिने हो त्यस्तो खाँचामा सरर पगालेर राखिदिने, ग्लु सहित टाक्क काठ बनेर आउँछ। ए बन्द त रहेछ नि त, मसँग त्यो मेसिन छैन क्या। त्यस कारण त्यो बाङ्गो भएको समस्या होइन कि, समस्या मसँग मेसिनै छैन। त्यसकारण मरौ जोगी हे मरौ, मरण हे मिठा। मरेर त हेर, मर्नु जति मिठो केही पनि छैन भनेको के त भन्नाले तिमी विचार, बुद्धि, तर्क, गणित सबैलाई नियन्त्रण गर्न सिक अवचेतन मनबाट। संसार केही पनि होइन भन्ने कुरा अनि बुझिन्छ। त्यसकारण ध्यान भनेको गर्ने कुरा होइन, घट्ने कुरा भन्नुको कारण पनि त्यही हो। किन भन्नाले हामीले जति ध्यान गरे पनि ध्यान हुँदैन, तर ध्यान जब घट्छ नि त्यतिकै हिँड्दै घट्छ। कतिलाई गर्छु भन्नै पर्दैन, त्यसले अनुकूलतै खोज्ने हो। अनुकूलता खोजिरहनु भएको छ उहाँले, अनुकूलता त छैन नि अहिले, त्यसरी चल्ने बेला हो र यो। तर कसले रोक्ने? आफूले भए रोक्नु कसैले सक्दैन, कसैले रोक्न आए पनि आफूले नरोकेमा रोकिँदैन। त्यसकारण अनुकूलता खोज्ने होइन, प्रतिकूलताको सदुपयोग गर्ने। किन भन्नाले संसार अनुकूल हुँदैन, संसार प्रतिकूल नै बनाएको छ। मैले भनिहालेँ नि, चिसो आइसक्रिम हुँदैन, के अरे तातो आइसक्रिम हुँदैन, चिसो आगो हुँदैन, त्यस्तै हो संसार। त्यसैले गुणको कुरा कृष्णले त्यही भनेको के बाउ आमा दाई भाइ संसार यो जम्मै गुणकै कुरा हो। यो गुण छैन भने तिमीले जसलाई बाउ भने त्यो बाउ नै होइन, तिम्रो गल्ती हो उसलाई बाउ भन्ने। जसलाई तिमीले श्रीमान भन्यो, के को श्रीमान? त्यो त हनुमान। त्यस्तो मेरो श्रीमानलाई याद गर्नु भन्दा त सलमानलाई याद गर्दै आनन्द आउँछ।
मरौ जोगी हे मरौ मरण है मीठा। अब मर्ने कसरी? आत्महत्या गर्नु त भएन, त्यो भनेको त होइन। यसको सिम्पल सन्देश के हो त भन्नाले हामी विचार बुद्धि तर्क गणितको स्तरमा पीडित हुन्छ। मनको बनावट यसले प्रगति गर्छ किनभने यो पीडित छ, यो पीडित छ किनभने यसले प्रगति गर्छ। यो कुरालाई बुझ्नुहोस्, मनले प्रगति गर्नलाई नै बनाएको असन्तोष छ। ऊ सन्तोष भयो भने त विकासै गर्दैन, उसले गर्छ। अहिलेसम्म जति पनि विकास गरे नि मान्छेले त्यो असन्तोष भएरै विकास गरेको। त्यसकारण मनको स्वभाव असन्तोष। त्यसकारण म सन्तुष्ट भएन जीवनदेखि, आर यु सेटिस्फाइड विथ लाइफ भनेर सोध्छन्। ले सेटिस्फाइड भएको भए प्रगति नै हुँदैन। याद राख्नुहोस्, त्यसकारण मनको स्वरूप, मन प्रगतिशील छ, मन शान्त छैन। ऊ शान्त भयो भने प्रगतिशील हुँदैन फेरि। याद राख्नुहोस्, फेरि एकपल्ट जब मन शान्त हुन्छ प्रगति गर्दैन यो मनले। जब उसले प्रगति गर्छ ऊ शान्त हुँदैन। किन भन्नाले मनको बनावट, मनको स्वरूप, मनको स्वभावै त्यही हो। जब त्यो तातो हुन्छ आइसक्रिम हुँदैन, जब आइसक्रिम हुन्छ त्यो तातो हुँदैन। जब मन सन्तुष्ट हुन्छ उनले प्रगति जम्मै फाल्दिन्छ। अब परेन फसाद गाँठे, के गर्ने लौ? अब मान्छे धरापमा, मान्छे धरापमा। किनभने खाउँ कान्छा बाउको अनुहार, नखाउँ दिनभरिको शिकार। जिन्दगी एउटा छ है, प्रगति गर्न मन लाग्छ, दुःखै दुःख बा। प्रगति नगरौँ तै पनि मन पीडित, गर्नु मन लाग्छ, नगरौँ गर्नु मन लाग्छ, गरेर दुखी हुन्छ। लु गरे पनि तातो नि बोत्लो, नगरे त पीडाइ भयो। त्यसलाई इङ्ग्लिसमा क्याच 22 सिचुएसन भनिन्छ। क्याच 22 यो सिचुएसन यही हो। किन भन्नाले तपाईलाई चोइस कस्तो छ त भन्नाले, ल कैदी हो, तिमीहरूलाई चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्था आएकोले चोइस छ, तिमीहरूलाई गोली हानेर मारौँ कि फाँसी दिएर, दुई मध्ये एउटा तिमीहरूकै छ। यही हो हाम्रो जिन्दगी, त्यही। प्रगति गरौँ पीडा पीडा छ, नगरौँ पनि त्यही पीडा छ। किन भन् नगरौँ गर्नु मन लाग्छ, गरौँ छोड्नु मन लाग्छ। बिहे पनि त्यस्तै, नगरौँ गर्न मन लाग्छ, गरौँ छोड्नु मन लाग्छ, गरिसक्यो। त्यसकारण विवाहको बारेमा भनिएको छ कि विवाह भनेको एउटा यस्तो पिंजडा हो जसमा नफसेकाहरू क्यूमा बस्छन्। त्यहाँ जान खुब उत्सुकता, फसेकाहरू बाहिर आउन क्यू बस्छन्। थिएन दुःख थियो छ, तै पनि दुःख जहाँको त्यही। त्यसैले एउटा भनाइ छ, म्यारिज भन्ने एउटा शब्द हो नि, शब्दलाई वर्ड भनिन्छ नि इङ्ग्लिसमा। म्यारिज इज नट अ वर्ड, इट इज अ सेन्टेन्स, लाइफ सेन्टेन्स। हाम्रो हालत त्यही छ, हामी सबैको हालत त्यही छ। किन भन्दा यो गरौँ र नगरौँ दुवैमा चाहिँ पीडा छ। त्यसकारण मान्छेको पीडा अनन्त हुनुको एउटा कारण हामीले के बुझौँ भन्नाले हामी यस्तो सिचुएसनमा बाँचिरहेका छौँ कन्सियस माइन्डमा, जहाँ तपाईँले प्रगति गरेर धेरै कमाउनु भयो, धेरै बनाउनु भयो, तै पनि पीडा छ, नगर्दा पनि पीडा छ। त्यसकारण यसको मुक्ति के हो? यसको मुक्ति भनेकै कन्सियस माइन्डबाट पर अर्को माइन्ड पनि छ भनेर पहिला कुरा बुझ्नु। सबकन्सियस माइन्ड, सबकन्सियस माइन्डमा ल्याङ्ग्वेज नहुने कारणले गर्दा यो माइन्डमा मात्रै तपाईले आनन्दको अनुभूति लिन सकिन्छ, शान्तिको एहसास गर्न सकिन्छ। किन भन्नाले तपाईलाई चिसान नै चाहिन्छ भने बरफ नै खाने हो। आगोमा आगोसँग चिसो आगोको आशा गरेर भएन। यदि चिसो नै चाहिने हो भने यो आगो हो, यहाँ मैले चिसान पाउँदैन, यो मूर्खता हो मेरो। किन भन्नाले म बालुवा पेल्दैछु, तेलको आशा गर्दैछु।
म बालुवा पेल्दैछु, तेलको आशा गर्दैछु, त्यसकारण मैले तोरी पेल्नुपर्छ, त्यसकारण तोरी त खोज्नुपर्छ बा। अब यहाँ हामीले अहिले पनि बालुवा पेलिरहेका छौँ, सबैले बालुवा पेल्ने काम, आशा तेलको। किन प्रगति गरेको? सन्तुष्टिको लागि। सन्तुष्टि गरेको भए प्रगति नहुने लज्जा। त्यसकारण तपाईँको आशा गलत हो, हाम्रो आशा गलत हो। हामीले पेल्नुपर्ने तोरी हो, अनि मात्रै तेल निस्कन्छ। यो मन ठिक छ, कन्सियस मन ठिक छ, यसले प्रगति गर्छ, राम्रो हो। तर यसले शान्ति आशा नगर्नुहोस्। यसलाई साह्रै नराम्रो भाषामा स्वामी प्रभुपाद, इस्कोनको संस्थापक, तपाईहरुले सुन्नुभएको होला कतिले, प्रभुपादले आफ्नो किताबमा एउटा गजबको उदाहरण दिनुभएको थियो। त्यो रमाइलो उदाहरण, त्यो उदाहरण के त भन्नाले हेर्नुस् है, स्वामी प्रभुपादको उदाहरण यो। खेतमा कहिलेकाहीँ चाहिँ साँडे हिँड्दा अनि बकुलाहरूले त्यो साँडेको अन्डकोष देख्छ है, अनि बकुलाहरू पछि पछि लाग्छ अरे, किनभने लत्री रहेछ, कुनै बेला खस्छ, कुनै न कुनै बेला यो खस्ने अवस्था छ, अनि मजाले खाऊ। यो रेफरेन्स स्वामी प्रभुपादको है। यो भन्न नहुने कुरा हो भने उहाँले किन भन्नुभयो? सामान्य कुरा चल्ता। रेफरेन्स के त भन्नाले स्वामी प्रभुपादले बडो प्रेमपूर्वक व्याख्या गर्नुभएको थियो। त्यसकारण तिमीहरूले पनि जुन आशा गरिरहेका छौ जिन्दगीबाट सुख यस्तै हो भन्ने, क्रिया आउँदैन, त्यो खस्दैन, जिन्दगीभर पछि पछि लागिन्छ। तै पनि खस्दैन। किन भने त्यसको बनावट खस्नको लागि होइन, आँप गर्यो कि पाकेपछि खस्नलाई। यसकारण यो खस्दैन। त्यसकारण त्यसको पछाडि हिँड्न बेकार छ। यदि यो अश्लील लाग्छ भने जिन्दगी त्योभन्दा अश्लील छ हाम्रो। किन भन्नाले हामी जिन्दगीभर त्यस्तै गलत कुराको पछि लागेका बकुलाहरू। अतः बुद्धिमानी के हो त भन्नाले माछा टिपेर खाने। बकुलाको लागि त माछा हो नि, नचाहिने खोज्नुहुन्छ बकुला। गलत हो यार, परमात्माले माछा बनाइदिएछ, पछि हामी अर्कै चिजसँग लाग्छ, अनि अश्लील हुँदैन हाम्रो जिन्दगी। त्यसकारण हामीले खोज्ने त माछा मात्रै। त्यसैले कन्सियस माइन्डसँग आशा नगर्नुहोस्। यो यस्तै हो, यसलाई प्रगति गर्न दिनु, यो गोरु हो, जोत्न दिनु। इट इज मेड फर प्रगति, प्रोग्रेस। त्यसकारण यसलाई जोत्नु, यसलाई लगाउनु, माइन्ड टेक्नोलोजी लगाउनु यसमा। यसले प्रगति गर्छ, खुब ब्याज दिन्छ, यसले अन्डा पार्छ खुब। त्यसकारण कमाउनेले अरबौं खरबौं कमाउँछन् यही देशमा पनि, याद राख्नुहोस्। किन भन्नाले यसको स्वरूपै त्यही हो। तिमीले चाह्यो भने यो माइन्डलाई लगानी गरेर करोडपति, खरबपति, अरबपति जे पनि बन्न सक्छ। यसको स्वरूप त्यही हो, नेचर त्यही हो, किनभने ऊ बुद्धि हो। तर यसबाट शान्तिको आशा नगर, मुक्तिको आशा नगर, प्रेम चैन आशा नगर। यदि त्यसको आशा छ भने यो मनबाट पर अवचेतन मन र अति चेतन मनमा प्रवेश गर्नुहोस्। अन्त दुनियाँ तिम्रो लागि तातो नि पुत्ला हुन्छ। तिमीले पीडा दिन सक्दैन, किनभने तिमी आफूमा मस्ती छ। ऊ नपत्याते बहिनीलाई हेर्नु के मतलब, आफ्नो संसारमा छ। अब उहाँ चाहिँ हल्लिरहनु भएको देख्नु भएको छ, तर शान्त अवस्थामा त्यो पनि हुँदैन। एकदम म बसिरहेको छु, तर म संसारबाट मुक्त छु। मलाई अरूले के भन्छ तातो नि बुझ्दैन, म मस्तमा छु। बस त्यो मस्ती, त्यही मस्तीमा मात्रै तपाईँको लभ अनकन्डिसनल हुन्छ। अहिले त कन्डिसनल लभ छ नि। त्यही मस्तीमा मात्रै तपाईँको साहस उच्चतम हुन्छ। किन भन्नाले तपाईँलाई अब दुनियाँतिर डर छैन।
त्यही मस्तीमा मात्रै तपाईँको ज्ञान विस्फोट हुन्छ। किन भन्नाले त्यो बेला तपाईँ जे चाहनुहुन्छ त्यो सबै कुरा गर्न सक्नुहुन्छ निर्धक्क भएर। यसकारण सिक्ने हामीले त्यही हो, भिडको बीचमा बसेर पनि एक्लो हुनु। क्यान यु डु द्याट? संसारको बीचमा बसेर पनि असंसारी बन्नु। बुद्ध पुरुषहरूलाई, भगवानहरूलाई कमलको फुलमा बसाउनुको कारणै त्यही हो। किन भन्नाले कमलको फुलको स्वभावै त्यही हो। त्यो फुल चाहिँ हिलोमा, हिलो, तर त्यो हिलोमा लुटपुटिएर बस्दैन, हिलोभन्दा माथि उठ्छ, तर आधार हिलै हुन्छ। त्यस्तै हाम्रो आधार यही अश्लील मन, कन्सियस माइन्ड, साह्रै भद्दा यो, सुख कहिल्यै नदिने, प्रगति गर्छ यसले, यो गोरु मन हो हाम्रो आधार। यसैले हामीलाई मान्छे बनाएको नियो कर्टेक्स। आधार त्यो हो, हिलो हो यो, तर आधार त्यो हो। तर फुल फुल्नुपर्छ त्यहाँभन्दा माथि। अवचेतन मनको, अति चेतन मनको सुवास उठ्नुपर्छ त्यहाँबाट। मुक्ति भनेको त्यही हो। Then life is really beautiful. Then you will be really thankful towards God. Thanks God. तिमीले दिएको सम्पूर्ण कुरा सुन्दर रहेछ भगवान, मैले गल्ती गरेँ। मैले गल्ती के गरेँ त भन्नाले यो कुरा बुझ्नलाई कबीरको एउटा श्लोक छ। रहीमन, यो कबीर होइन, रहीमको श्लोक। रहीमन बड़न को देखिकर लघु न दीजिए दार। ठुल्ठुलो चिज पाइयो भन्दैमा सानो चिजलाई हेरा नगर। किन हामी त त्यही गर्छौँ, ए ठुलो चिज पाएपछि ठुलो मान्छे भन्छ नि, अब साथीभाइलाई नै चिन्न छोडिदिन्छौँ अलिकति पैसा कमाएपछि भन्ने छ नि। रहीमन बड़न को देखिकर लघु न दीजिए दार, जहाँ काम आए सुई भनेको शिव, जहाँ काम आए सुई वहां क्या करे तलवार। रहीमन बड़न को देखिकर लघु न दीजिए डार, जहाँ काम आए सुई क्या करे तलवार। तपाईँको टाँक चाहिँ निस्केछ, तलवारले खोज्ने। ल ठिक छ, ठुलै छ तसँग माल, के तलवार, ल ल ल टाँके एउटा लाउनु, यहाँ अलिकति च्याटे छ, टाँका लानु टाँकाले, त्यहाँ त सुइया नै चाहिन्छ, सुसी सुई। त्यसकारण शिवको अर्थ शिवमा छ, तलवारको अर्थ तलवारमा छ। तलवारको काम शिवले गर्दैन, शिवको काम तलवारले गर्दैन। यस्तै कन्सियस माइन्डको काम सबकन्सियसले गर्दैन, सबकन्सियसको काम कन्सियसले गर्दैन, कन्सियस र सबकन्सियसको काम सुपर कन्सियसले गर्दैन। त्यो त स्वाभाविक कुरा। त्यसैले हामीले जुन मन समातेर बसेका छौँ त्यो मनले सुख दिँदैन, शान्ति दिँदैन, चैन प्रेम केही पनि दिँदैन। यसले यो मन त बडो चलाक छ, यति चलाक कि पुरै जिन्दगीलाई बेवकुफ बनाउन सकिन्छ। कारण त्यही। त्यसकारण मनसँग आशा गर्नु हुँदैन शान्तिको, उसँग त प्रगतिको आशा गर्नु। नत्र भने त्यही बकुला भगत भनेको त्यही। याद राख्नुहोस्। त्यसकारण मनले त्यो आशा के गरिरहेछ त? गलत कुराको आशा गरिरहेछ। यदि तपाईको खोज साँच्चै शान्ति प्रेम चैन मुक्ति हो भने यो मनबाट हुँदैन भन्ने कुरा क्लियर हुनु पर्यो, डिक्लेयर गर्नु, घोषणा गर्नु पर्यो संविधान सभाको। अब मेरो बन्ने जीवनमा, अब आगामी जीवनमा यो मन रूपी राजाको एक क्षत्रिय शासन अमान्य, लज्जा। अब यो म मनबाट, यो एक क्षत्रिय मनबाट मुक्त हुँदै म गणतन्त्रतिर लाग्दैछु। यो मनको, मेरो मनको संविधान हुनुपर्छ। याद राख्नुहोस्। त्यसकारण देशलाई मात्र होइन, तपाईँलाई पनि संविधान सभा चाहिन्छ यदि जिन्दगी बदल्नु छ भने। किन भन्नाले तपाईँको जिन्दगीमा राजतन्त्रले एकदमै गाँजे छ। सबै कुरा उसैले गर्ने, ले त्यो पनि कुरा हुन्छ। जहाज उडे पनि शाही रे, वन जङ्गल पनि शाही, निकुञ्ज रे, ले सबै कुरा शाही। यार यो भएन, प्रजातन्त्र भएन, लोकतन्त्र भएन। त्यस्तै मन पनि मुक्त हुनुपर्छ। त्यो मुक्त भनेको के त भन्नाले कन्सियस माइन्डको पनि काम दिनु पर्यो उसलाई पनि,
सब कन्सियसलाई पनि काम दिनु पर्यो, सुपर कन्सियसलाई पनि काम दिनु पर्यो, काम सबैलाई दिनु पर्यो। याद राख्नुहोस्, अहिलेसम्म हामीले के गर्यौँ त भन्नाले एउटै तन्त्र मात्रै मनमा स्थापित भयो, राजतन्त्र भने चाहिँ विचारतन्त्र, बुद्धितन्त्र है, तर्कतन्त्र। त्यसभित्र पनि छ शान्तितन्त्र, प्रेमतन्त्र, ज्ञानतन्त्र, मुक्तितन्त्र। त्यहाँ गएन मन, किनभने हामीले मनलाई मात्रै भरोसा गर्यौँ। हाम्रो संविधानैले दिएन कि, संविधान बाधक रह्यो। त्यसकारण हामीले यो मनोक्रान्ति रूपी नौरोपनीको देशमा घोषणा गरिसकेका छौँ, यो एक तन्त्रीय राजतन्त्र मुक्त प्रदेश हो। यहाँ कन्सियस माइन्डको राज मात्रै चल्दैन, यहाँ सब कन्सियस र सुपर कन्सियसको यात्रा हुन्छ। किन भन्नाले यहाँ गणतन्त्र छ। त बन्धुहरू, अब हाम्रो भोजनको ब्रेक छ। त्यसपछि आजको प्रवचनको सेरोफेरोमा आएका तपाईँहरूको प्रश्न लेखेर दिनुहोस्, त्यसको जवाब म भोजनपछि डकार्दै दिउँला। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। चाबहिल गुरुदेव प्रणाम। हजुरले बताउनु भए अनुसार अनुरूप सबकन्सियस र सुपर कन्सियस माइन्डमा पुग्नको लागि के कस्तो ध्यान साधना भए, अरू के गर्नु पर्ला प्रष्ट पारिदिनु भए आभारी हुने थिए। अवचेतन मन र अतिचेतन मन भनेको पनि हामी सबैसँग भएकै मन हो। त्यो आविष्कार होइन, अथवा हामीले बनाउनु पर्ने पनि होइन। हामीले त त्यसलाई रियलाइज गर्ने हो। तर रियलाइज गर्नको लागि केही त गर्नुपर्छ। यसलाई बुझाउनको लागि यो आकाशको उदाहरण बढी सान्दर्भिक हुन्छ। आकाश पनि तीन किसिमका मानिन्छन्, घटाकाश, मठाकाश र महाकाश। यो बाहिरको जुन आकाश छ ठुलो अनन्त आकाश, त्यसलाई महाकाश भनिन्छ। अनि कोठाभित्रको आकाशलाई मठाकाश भनिन्छ। अनि हामीभित्र पनि खाली ठाउँ जहाँ जहाँ छ शरीरभित्र, त्यसलाई चाहिँ घटाकाश भनिन्छ। यसरी तीन किसिमका आकाशहरू जुन छन्, त्यो आकाशमा नै खाली ठाउँ, शून्यता। अब यो तीनवटा आकाश अन्ततः त एउटै हो। भनौँ मेरो कोठाभित्र एउटा आकाश छ, त्यो मठाकाश भयो। त्यो मठाकाश, त्यो मठभित्र, त्यो कोठाभित्रको आकाश साँघुरो हुन्छ। त्यसकारण त्यहाँ प्लेन उडाउन मिल्दैन, गाडी चाहिँ कुदाउन मिल्दैन, किनभने त्यो साँघुरो छ। यदि त्यो साँघुरो आकाशले बाहिरको आकाश, अनन्त आकाशलाई पाउन खोज्दछ भने, प्राप्त गर्न चाहन्छ भने उपाय के रहन्छ? चारैतिरको पर्खाल जो छ त्यसलाई गाह्रोलाई भट्काइदिनु हो। यही गाह्रो काम हो। किन गाह्रो त्यत्रो पैसा लगाएर राखेको गाह्रो कसले भट्काउँछ? सित्तैमा आएको गाह्रो होइन। सित्तैमा त जिन्दगी पो आयो, गाह्रो त पुइसो तिरेको। त्यसकारण बरु जिन्दगी भट्कोस्, किनभने त्यो सित्तैमा आएको। We don't want to destroy the गाह्रो। त्यो गाह्रो भट्काउन चाहँदैनौँ हामीले। किन भन्नाले गाह्रो पैसा परेको, जिन्दगीभर चाहिँ जाओस्, साँघुरो होस्, बर्बाद होस्, केही छैन। किन भन्नाले त्यो सित्तैमा आएको। हाम्रो क्यालकुलेसन त्यही हो। तपाईँले कहिले सोच्नुभयो तपाईँको 5 रुपियाँ हरायो भने दुई खोज्नुहुन्छ, तर तपाईँ आफै हराइरहनु भएको छ, कहिल्यै खोजे छैन। कस्तो अद्भुत छैन? 5 रुपियाँ हराउँदा गर्छौँ, आफू जिन्दगीभर हराइरहेछ, त मतलब